पुनः यहाँलाई स्वागत छ यो छोटो व्यापारिक विश्रामपछि यहाँहरू हेर्दै हुनुहुन्छ एरिना टक शो म र आज हामीसँग हुनुहुन्छ स्रष्टा कवि मनु मन्जिल फेरि यहाँलाई कार्यक्रममा स्वागत छ हजुर कविता सुन्यौँ हामीले होइन मिठो मिठो कविता पनि लेख्नु भएको छ चर्चित पनि हुनुहुन्छ यो चाहिँ एउटा भनाइ छ नि यो सर्जकहरू सिर्जनामा डुब्ने मान्छेहरू नेपालको परिप्रेक्ष्यमा कविहरू एकदमै निकै दुखी हुन्छ भन्छन् नि खास चाहिँ किन हो किन दुखी हुन्छन् त्यो त काम नगर रूपले आर्थिक रूपले होइन चाहिँ धेरै कुराहरूमा चाहिँ दुखी हुन्छन् भन्छ खास चाहिँ के कारण के हो यो चाहिँ एउटा कुरा के हो भने सङ्घर्ष लाई अर्थात् अझ अझ के भनौँ भने हरेक कुरालाई गहिरोसँग फिल गरेर दुखी हुनु चाहिँ त्यो चाहिँ क्षमता हो दुखी हुनु होइन तर पैसै नभएर कामै नगरेपछि त पैसा त हुँदैन नि मैले त बारम्बार अहिले पनि के भन्ने गरेको छु भने कविहरूलाई लेखकहरूलाई हेर्नुहोस् एउटा एउटा पेसा गर्नुहोस् है एउटा स्किल पनि बनाउनुहोस् के किनभने मान्छे लेख्ने स्किल होइन र हो तर त्यो त आर्टको स्किल हो त्यसबाट पैसाको तपाईँ ज्यादा एक्सपेक्ट नगर्नुहोस् त हाम्रो जस्तो मुलुकमा होइन मैले भन्नु हाम्रो जस्तो परिप्रेक्ष्यमा मैले भन्नु खोजेको हाम्रो जस्तो परिप्रेक्ष्यमा होइन त्यो एउटा आर्ट हो तर त्यो आर्टले ज्यादा तपाईँलाई इन्कम नदिने हुनाले तपाईँ के गर्नुहोस् भने एउटा स्किल एउटा अर्को एउटा स्किल निर्माण गर्नुहोस् के गर्नुहोस् भने त्यो स्किलबाट कमाउनुहोस् दिनभरि त्यो स्किल जस्तै र राति कवितामा तपाईँ ढुक्क भएर कविता होइन जस्तै विदेशतिर जाने हो भने यात्रा गर्दै गयो ठुल्ठुला घर जहाँ देखिन्छ ठुल्ठुला गाडी लेखकहरूको हुन्छ लेखकहरूको हुन्छ होइन ठुल्ठुला बङ्गलाहरू चाहिँ तपाईँको चाहिँ कविहरूको हुन्छ स्रष्टाहरूको हुन्छ ठुल्ठुला गाडीहरू ठुल्ठुला होटेलहरू नेपालमा चाहिँ हुँदैन खास कारण कि राज्यले चाहिँ यो स्रष्टाहरूलाई चाहिँ सम्मान नगरेको हो कि अथवा चाहिँ मैले अघि भने बजारले बजार नै एकदमै सानो भएर पनि हो एउटा कुरो चाहिँ त्यो अर्को राज्यले त अब के गर्नु राज्यलाई त मतलब आफ्नै बारेमा सोच्दै फुर्सद छैन है अब हामीहरूको राज्य भनेको कस्तो छ भने सत्तामा गएर यसो हालीमुहाली गर्नु होइन यसो कार्यकर्तालाई वरिपरि एउटा चक्रमा घुमाउनुलाई जम्मा जम्मी राज्य भनिएको छ होइन एउटा फिलोसफी एउटा गहिरो दर्शनबाट गाइडेड राज्य छैन राज्य संयन्त्र हात्ने मानिसहरू छैनन् त्यसो हुनाले कवि लेखक या कलाकारहरूले ज्यादै बढी राज्यसँग एक्सपेक्ट नगरिकन आफैले केही गर्नुपर्ने अवस्था छ दुखी नै हुनु भनेको चाहिँ अलिकति स्वाङ पनि हो है समीरजी जस्तो कस्तो छ भने अहिले पनि म यसो हेर्छु आर्थिक रूपमा ऊ सम्पन्नै छ तर कस्तो भने एकदम लामो दारी यहाँसम्म झुन्याएर ऋषि मुनि जस्तो बनाएर रक्सी खाएर होइन अनि बाटो बाटोमा जो भेट्यो त्यसैको कलर समातेर मेरो कविता सुन भन्दैमा मान्छे कवि हुने होइन होइन त्यो त सौन्दर्य चेत हो नि तपाईँ सुकिलो जुत्ता लगाएर पनि तपाईँसँग सौन्दर्य चेत तपाईँले एउटा सुकिलो कमिज लगाएर तपाईँले सुकिलो जुत्ता लगाएर तपाईँको सौन्दर्य चेत मर्छ र होइन त्यो त गलत कुरा हो नि होइन बरु त्यो मान्छे कति धेरै रिक्लुज अर्थात् कति धेरै एकान्तमा गहिरोसँग फिल गरेर हरेक कुरालाई गहिरोसँग फिल गरेर भन्न सक्छ त्यो कुराले चाहिँ उसको कविता लेखन शिल्पमा योगदान गर्न सक्छ स्रष्टाहरू चाहिँ धेरै मैले पनि धेरै स्रष्टा देखिया छु सङ्गत पनि गरेका छु तर धेरै स्रष्टाहरू चाहिँ एकदम अल्कोहोलिस्ट पनि हुन्छ है उनीहरू खाइसकेपछि मजाले चाहिँ गीत लेख्ने कविता लेख्ने होइन यो खास कारण के यो खाइसकेपछि दिमाग एकीकृत हुन्छ र चाहिँ यी सिर्जनाहरू फुर्छन् कि हो यो होइन त्यो चाहिँ ऊर्जाको विस्फोटन हो हजुर ऊर्जाको विस्फोटन भनेको कस्तो हो भने जस्तै कुनै तपाईँ गीत गाउनुहोस् एनर्जी आएको बेलामा तपाईँले गाएको गीत कस्तो हुन्छ एनर्जी नभएको बेला कस्तो हुन्छ गीत त्यो कसै कसैमा कसै कसैमा कन्सन्ट्रेसन एनर्जी मान्छेको एनर्जी त कन्सन्ट्रेसनबाट आउँछ तर जब मलाई कस्तो लाग्छ नसामा गइसकेपछि पनि मलाई लाग्छ मान्छेमा कन्सन्ट्रेसन आउँछ उसले अरू कुरा बिर्सन्छ नि त होइन ऊ अलिकति मात्न सक्छ त्यो भनेको ऊर्जाको विस्फोटन हो हजुर खेलाडीहरूले पनि हेर्नुहोस् न तपाईँ ऊर्जा नभइकन उनीहरूले खेल्यो भने त्यसमा के म्याजिक हुन्छ र के जादु हुन्छ र तर जब ऊर्जाको ठुलो विस्फोटन हुन्छ एकदम भयानक गायक हुन्छ भयानक कवि हुन्छ भयानक खेलाडी हुन्छ भयानक वक्ता हुन्छ त्यो ऊर्जाको विस्फोटन हुन्छ जस्तै मैले अलिकति जोड्न खोजेको कुरा के हो भने हामी स्रष्टाहरूले किताब निकालिरहेको उपन्यास निकालेर चाहिँ निकालिरहेको हुन्छौँ गीत कविता निकालिरहेको हुन्छौँ तर अघि भन्नु पाठक छैन भन्नुभयो होइन अहिले नेपालमा करिब करिब 3-4 करोड जनसङ्ख्या भइसक्यो होइन अहिले यो स्कुल कलेज नभएको ठाउँ कहीँ छैन सरकारले चाहिँ यो हाम्रै बेलैमा कविताको मात्रै एउटा चाहिँ
सब्जेक्ट कथाको मात्र एउटा सब्जेक्ट राख्दिने हो भने अलिकति पढ्नको चाहिँ अलिकति बेस वस्तु कि अब यस्तो छ के सबै त्यो वैधता के हुन्छ हो त्यो वैधता धेरै ठुलो फरक पर्छ अहिले समाजमा हेर्नुस् न अहिले समाज चाहिँ अलिकति इमोरल जस्तो अलिकति अमोरल जस्तो हुँदै गएको हजुर हैन कारण के हो त भन्दा अहिले व्यापार शास्त्र अहिले त यस्तो भइसक्यो कि विज्ञानलाई पनि छोडेर इन्जिनियरिङलाई पनि छोडेर टेक्नोलोजीलाई पनि छोडेर व्यापार शास्त्र होइन त मेरै कलेजमा पनि मतलब हजारौँ विद्यार्थी व्यापार शास्त्र पढ्ने छन् होइन सारा संसारको आकर्षणै त्यही भएको छ होइन भोलि गएर ब्याङ्कर हुने स्कुलमा मैले भने स्कुलमा त अनिवार्य हुन्छ नि आठवटा सब्जेक्ट हुन्छ आठवटा सब्जेक्टमा एउटा सब्जेक्ट चाहिँ स्रष्टा सम्बन्धी राखिदिने हो भने साहित्यकै त्यो राख्नुपर्ने हो होइन एसएससी दिँदाखेरि पनि यो सब्जेक्टको विषय हुने हो भने अलिकति बेस बन्थ्यो कि स्वाभाविकलाई भन्थ्यो कि किनभने हामी कहाँ गर्न सकिन्छ अहिले यो चाहिँ कस्तो भने पाठ्यक्रम विकास गर्ने मानिसहरूले खास गरेर राज्यले नै यो कुरामा निर्देशित गर्नु पर्यो किनभने एउटा इमेजिनेसन चाहिन्छ क्या समीरजी भोलिको समाज म कस्तो बनाउँदैछु मेरो देशमा भोलिको समाज हामीले कस्तो बनाउने हो कस्ता मानिसहरू हामीले उत्पादन गर्ने हो ठिक छ व्यापार शास्त्र पढोस् ठिक छ इन्जिनियरिङ पढोस् तर उसँग मानवतावाद भन्ने चिज चाहिँदैन त मानवतावाद भन्ने चिज त कलाबाट आउँछ आर्टबाट आउँछ कविताबाट आउँछ कथाबाट आउँछ होइन त त्यो पढाएर अनि इन्जिनियरिङ पढाउँदा तपाईँको त मानवतावादी इन्जिनियर हुन्थ्यो होला नि मानवतावादी चिकित्सक या डक्टर हुन्थ्यो होला नि मानवतावादी साइन्टिस्ट हुन्थ्यो होला नि मानवतावादी एन्टरप्रेनरहरू हुन्थ्यो होला व्यापार शास्त्रीहरू हुन्थ्यो होला नि त्यसले त समाजलाई ज्यादै पोजिटिभ कन्ट्रिब्युसन गर्न सक्थ्यो होला नि त्यो किसिमको बहस र त्यो किसिमको इमेजिनेसनमा कमी छ कतै जस्तो लाग्छ मलाई भनेपछि यो राज्यले सुधार्नु पर्यो अलिकति म रोयल्टीको कुरा जोड्न चाहन्छु यहाँलाई यो हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ होइन यो हामी किताब लेख्छौँ होइन हामी चाहिँ गीत सङ्गीत चाहिँ भर्छौँ अहिले साँच्चै हेर्यो भने गीत सङ्गीतका धेरै दर्शक श्रोता भइसक्नु भएको छ किताबकै पनि हेर्ने भने अहिले धेरै चाहिँ यो कथा कविता पढ्ने धेरै चाहिँ पाठकहरू अहिले जन्मिसक्नु भएको छ अब कहाँ गएर अड्क्यो भने चाहिँ एउटा स्रष्टाले चाहिँ एउटा किताब लेखिसकेपछि रोयल्टी नपाउने खालको पनि हामी समाचार सम्प्रेषण गरिरहेछौँ टेलिभिजनबाटै होइन अरू विभिन्न चाहिँ समाचारको माध्यमबाट गरिरहेछौँ यो प्रकाशनले पो तपाईँहरूलाई चाहिँ यो स्रष्टाहरूलाई चाहिँ यो जुन रोयल्टीको विषयमा अल्मला राखेको छ कि के हो खासै अहिले चाहिँ काठमाडौँमा आएको खास गरेर केही प्रकाशकहरू अहिले बाहिर त त्यस्तो रोयल्टी दिन सक्ने प्रकाशकहरू छैनन् अहिले पनि काठमाडौँभन्दा बाहिर त तर काठमाडौँका चाहिँ जस्तो मेरो यो जुन प्रकाशकको फाइन प्रिन्ट होइन अर्को बुकिल्लो भन्ने छ होइन यी प्रकाशकहरू चाहिँ अहिले निकै आक्रामक ढङ्ग अर्को साङ्ग्रिला भन्ने छ बडो आक्रामक ढङ्गले आएका छ अहिले कम्पिटिसन पनि छ अहिले अब किताबहरूको सेल पनि निकै राम्रो छ होइन मेरै साथीहरू उपन्यासकार साथीहरू छन् जसको 25,000-50,000 किताब बिकेको छ जस्तो नारायण वाग्ले भए सुधिसागर भए होइन अमर नेउपाने भए त उनीहरूको किताब त्यसरी बिकेको छ त्यसो भएको उनीहरूले चाहिँ मतलब उनीहरू अब काठमाडौँमै लेखेरै घर बनाउन सक्ने अवस्थामा गए अब प्रकाशकहरूले अहिले रोयल्टीमा साह्रै धेर ठग्दैनन् अहिले काठमाडौँमा काठमाडौँको प्रकाशकहरूले हाम्रै पुस्तकलाई पनि राम्रै रोयल्टी दिएका छन् म त सन्तोषजनक छ मैले भन्न खोजेको अनि अहिले अब नेसनल मिडियाले पनि जस्तो काठमाडौँको प्रिन्ट मिडियाहरू छ प्रिन्ट मिडियाले पनि अहिले कस्तो गर्छ भने राम्रै पैसा उपलब्ध गराउँछ हामीले आर्टिकल दिँदाखेरि मैले अब रुपियाँ नतोक्दाखेरि पनि किनभने त्यो फरक फरक छ होइन कान्तिपुर भयो होइन नागरिक भयो अन्नपूर्ण भयो नेपाल म्यागजिन भयो यी हिमाल खबर पत्रिका भयो त यिनीहरूले चाहिँ राम्रो पैसा दिन्छन् अहिले त्यसो भए जस्तो तपाईँले 3-4 लेख महिनामा लेख्नुभयो भने तपाईँ राम्ररी बाँच्नुहुन्छ त्यसको अर्थ चाहिँ के भने अहिले चेन्ज हुँदै गयो मान्छे अहिले यसको विकास हुँदैछ नि हाम्रो देशभित्र पनि अब लेखेर बाँच्ने अवस्था सिर्जना हुँदैछ अब यो राज्यले चाहिँ स्रष्टाहरूलाई के गरिदिनु पर्छ जस्तो लाग्छ यहाँलाई राज्यले चाहिँ यस्तो सबभन्दा पहिला त राज्य नै बन्नु पऱ्यो बन्दै नबनेको राज्यले के गर्छ र केही पनि गर्दैन हेर्नुहोस् जब भौतिक अहिले त समाजको हाम्रो काम भनेको ठिक छ यो लेखकहरू कवि कलाकारहरू अहिले सङ्घर्ष गर्दै जाउन् किनभने बाँकी मानिसले पनि सङ्घर्ष गरिरहेका छन् नि त होइन बाँकी अरू मान्छेले चाहिँ मतलब किसानहरूले चाहिँ सङ्घर्षै गरिरहने होइन सडक छेउमा बस्ने मान्छेले सङ्घर्षै गरिरहने अनि लेखक कविले चाहिँ सुविधै पाउनुपर्छ भन्ने छैन नि समाज सँगसँगै उनीहरू पनि सङ्घर्ष गर्नु पऱ्यो त भोलि यो राज्य चाहिँ पहिला बनोस् राज्यभित्र एउटा संस्कार बनोस् मलाई लाग्छ स्वाभाविक रूपमा लेखक कलाकारलाई एकदमै माथि राख्छ त्यो दिन आउँछ जब राज्य आफै बन्छ राज्यको मस्तिष्क बन्छ संयन्त्र बन्छ त्यो बेलामा समाजले राज्यले लेखक कलाकारलाई एउटा उचित ठाउँ दिन्छ हुन्छ हामी अन्त्य कार्यक्रम अन्त्य अवस्थामा आइपुगेको छौँ र अन्त्यमा यहाँले आफ्ना पाठकलाई आफ्ना दर्शकलाई श्रोतालाई
भन्नु पर्ने कुरा मैले छुटाएको कुरा केही छ? मैले त अब धेरै कुरा भने, मेरो एउटा अनुरोध चाहिँ के छ भने, म कस्तो खालको मान्छे छु भने, क्रिकेट नखेल्नुहोस्, नहेर्नुहोस्, क्रिकेट खेल्नुहोस्, कविता सुन्नुहोस्, तर कविता सुन्नुभन्दा कविता लेख्नुहोस्, एक्टिङ नगर्नुहोस् होइन, एक्टिङ केही गर्नुहोस् र अनि एक्टिङ हेर्नुहोस् पनि, पेन्टिङ खालि अरूको हेरेर इन्जोय मात्रै गरेन, आफूले पनि पेन्टिङ गर्नुहोस्, आफू पनि कुद्नुहोस्, आफूभित्रको ऊर्जालाई अगाडि ल्याउनुहोस्, एकदम ज्यादै अध्ययन गर्नुहोस्, जीवनलाई ऊर्जै ऊर्जाले भएर उल्लासमय बनाउनुहोस्, त्यो जीवन एकदम सफल जीवन हो। सबैलाई म त्यो अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद यहाँलाई समय दिनुभयो। यो एरिना टक सोमा आएर दुई चारवटा यहाँका चर्चित चाहिँ कविता सुन्ने हामीले मौका पनि पायौँ। दर्शकबिन, हामी यतिखेर एरिना टक सोमा थियौँ र आज हामीले कवि, साहित्यकार, स्रष्टा मनु मजिलसँग उहाँको विशेष कुराकानी गऱ्यौँ र उहाँको कविता पनि सुन्यौँ। अर्को हप्ता फेरि हामी यही समयमा अर्का अतिथिसँग पुनः उपस्थित हुँदै इन्टरनेट टिमलाई बिदा दिनुहोस्। नमस्ते।